नमस्कार। आज जेठ 15 गते 15औं गणतन्त्र दिवस अर्थात् देशमा गणतन्त्र स्थापना भएको 15 वर्ष बित्यो। गण भनेको के हो? गण भनेको जनता, तन्त्र भनेको के हो? शासन, अर्थात् गणतन्त्र जनताको शासन। जनताको शासन छ कि छैन त देशमा? अहिलेको यो गणतन्त्र नेतातन्त्र हो कि गणतन्त्र हो? यो प्रश्न गम्भीर रूपले खडा भएको छ। राजनीतिक दलका नेताहरूले गणतन्त्रलाई जनताको तन्त्रको रूपमा रूपान्तरित हुनै दिएनन्। नेतातन्त्रकै घेराबन्दीमा यसलाई राखे। बरु गणतन्त्रलाई तस्करतन्त्र, गणतन्त्रलाई हत्याराहरूको तन्त्र, गणतन्त्रलाई अपहरणकारीहरूको तन्त्र, गणतन्त्रलाई भ्रष्टाचारीहरूको तन्त्र, गणतन्त्रलाई लुटेराहरूको तन्त्र, गणतन्त्रलाई साम्राज्यवादीहरूको तन्त्र, गणतन्त्रलाई माफियाहरूको तन्त्र, यो आजको यथार्थ हो। गणतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, सत्ता गठबन्धन दलका नेताहरू, उपराष्ट्रपति सबैबाट शुभकामना व्यक्त भएको छ। तर गणतन्त्रको वास्तविकता के हो? गणतन्त्र भनेको के हो? जनताले गणतन्त्रको अनुभूति गर्न पाएका छन् कि छैनन्? जनताले वास्तवमा गणतन्त्र भनेको केलाई बुझे र राजतन्त्र भनेको केलाई बुझे भन्ने कुरा नेताहरूले बुझ्न सकेनन्। गणतन्त्रको स्वाद यदि कसैले चाख्न पाएको छ भने त्यो नेताहरूले मात्र चाख्न पाएका छन्। यो आजको देशको वस्तुगत स्थिति हो। सत्ता गठबन्धन दलका प्रमुख पात्र मानिएका पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र दिवसको अघिल्लो दिन संसद भवनमा रोस्ट्रममा उभिएर बोल्नुभयो। उहाँले अझै पनि शक्ति केन्द्रहरूले देशलाई खेलाइरहेको कुराको उद्घाटन गर्नुभएको छ। उहाँले यो गणतन्त्रात्मक लोकतन्त्रको फुलबारीमा स्वतन्त्र उम्मेदवारको रूपमा विजयी भएका काठमाडौँ महानगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयर दुवैजनालाई सुन्दर फूल भनेर सम्बोधन गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा
आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू, विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सोचिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु। तर यी फुलहरू दलीय तन्त्रभित्र अटाएनन्। दलीय तन्त्रभन्दा बाहिर पुगेर यी दुवैजनाले चुनौती दिएका छन् यो दलीय तन्त्रलाई, जुन दलीय तन्त्रलाई दलीय तन्त्रभन्दा पनि बाहिर नेता तन्त्रमा विकसित गरेर नेताहरूको हुकुमी शासन कायम गराएर बरु यो तन्त्रभन्दा त राजतन्त्रै ठिक थियो भन्ने सन्देश जनतामा पुर्याइरहेका छन्। यो गणतन्त्रलाई अलोकप्रिय बनाउने काममा, गणतन्त्रलाई नेतातन्त्र बनाउन तल्लीन भएर लागिरहेका र यो गणतन्त्रलाई गलत तन्त्रको रूपमा रूपान्तरित गरिरहेका, दलाल तन्त्रको रूपमा रूपान्तरित गरिरहेका, लम्पसार तन्त्रको रूपमा रूपान्तरित गरिरहेका, राष्ट्रघाती तन्त्रको रूपमा रूपान्तरित गरिरहेका नेताहरूले जनतामा वितृष्णा जगाइरहेका छन्। यो तन्त्र जनताको तन्त्र होइन, जनताको जीवनस्तरलाई विकास गर्न चाहने यो तन्त्र होइन भन्ने सन्देश नेताहरूले दिइरहेका छन्। प्रचण्डले संसदको रोस्ट्रममा उभिएर जेठ 14 गते बोल्नुभएका शब्दहरू सुन्ने हो भने जो कसैलाई पनि अहिलेको यो व्यवस्था देश र जनताको निम्ति काम गर्न सकेको छैन भन्ने कुरा स्पष्ट हुन्छ। फेरि पनि अहिले देश सहज परिस्थितिमा पक्कै पनि छैन। कोभिडको कारणले त्यसबाट सृजित परिस्थिति, अर्थतन्त्र, अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको पोलराइजेसनको नयाँ परिस्थितिका कारण, विभिन्न ठाउँका युद्धहरूका कारण, विभिन्न शक्ति केन्द्रहरूको स्थितिमा आएको फेरबदलको कारण पनि त्यसको असर दुनियाँभरि परेको छ र नेपाल पनि त्यसबाट अछुतो छैन। र यसको सामना एउटा राजनीतिक दल विशेषले या सरकार एक्लैले मात्रै गर्न सक्ने स्थिति पनि छैन। तर मुख्य दायित्व पक्कै पनि सरकारकै हुन्छ। महँगी, साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भने जस्तो परिस्थिति बन्दैछ। दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ। यसको सामना हामीले गर्नु छ। मेरो सरकारलाई के सुझाव छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। म गम्भीर रूपले भन्न चाहन्छु। मैले सम्माननीय प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो। हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन बढ्छ र त्यसले सङ्कट झन गम्भीर हुने खतरा छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीले
यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ। हामीलाई अहिले आवश्यकता छ हाम्रो आर्थिक नीतिमा, हाम्रो उत्पादन प्रक्रियामा, हाम्रो आत्मनिर्भर हुने प्रक्रियामा हामीले रेडिकल्ली अलि गुणात्मक ढङ्गले नसोची हुने स्थिति छैन। तर हामी निर्वाचन वर्षमा प्रवेश गरिसकेका छौँ। हामी त्यो निर्वाचनमा त जानु नै छ। निर्वाचन प्रक्रिया सम्पन्न हुनेसँगै आउने दिनमा हामीले कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति त्यसको व्यवसायीकरण, त्यसको यान्त्रिकीकरण, त्यसको वैज्ञानिक विधिको प्रयोगद्वारा अगाडि बढाउने काम अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने काम, भू उपयोग नीतिलाई अझ परिमार्जन र त्यसलाई कार्यान्वयन गर्ने कुरा, यो सबैमा हामीले गुणात्मक ढङ्गले सोच्न जरुरी छ। मलाई लाग्छ अहिलेको यो नीति कार्यक्रमले त्यतापट्टि सोझ्याउन बल गरेको छ। अहिले नै यो पूर्ण भएको म पनि ठान्दिनँ। यसभित्र अझ धेरै गर्न बाँकी छ। तर यसले कम्तीमा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने क्षेत्र कृषि हो, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि गर्ने कुरा हो। हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा ऊर्जा हो, उद्योग हो, पर्यटन हो, शिक्षा, स्वास्थ्य हो भन्ने कुरालाई यसले प्राथमिकता क्रम सहित राखेको हुनाले यो त्यो दिशातिर सोझिएको छ भन्ने मेरो बुझाइ छ। यो एउटा रेडिकल रिफर्म नेपाललाई चाहिएको छ। आत्मनिर्भरताको निम्ति, उत्पादन अभिवृद्धिको निम्ति, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्यका निम्ति हामीले सामान्य रूपमा होइन, अब कयौं चिजलाई हामीले रोक लगाइदिन पर्ने आवश्यकता देखिन्छ। उत्पादन बढेको छैन, उत्पादन बढाउनु पर्छ भन्ने कुरा स्वयं प्रचण्डले पनि स्वीकार गर्नुभएको छ। यो गणतन्त्रप्रति, यो लोकतन्त्रप्रति जनतामा वितृष्णा पैदा भएको छ। त्यसकारण स्वतन्त्र उम्मेदवारहरूले फरक ढङ्गले फरक अस्तित्व देखाउन पुगेका छन्, प्रचण्डले स्वीकार गर्नुभएको छ। त्यसो हो भने यसमा सुधार गर्न किन प्रयत्न हुँदैन त? यो तन्त्रलाई जनताको तन्त्रमा विकसित गराउन किन ध्यान पुग्दैन त? प्रचण्डहरूले अथवा अहिलेका सत्ता गठबन्धनदेखि प्रमुख प्रतिपक्षी दलका नेताहरू सबैले गम्भीरतापूर्वक आत्मालोचना गर्दै, आत्मसमीक्षा गर्दै आफ्ना गल्तीहरू कहाँ भए, किन हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकिरहेका छैनौँ? 15 वर्ष बित्यो, अरू कति वर्षपछि आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने? हामी कृषि प्रधान देशको रूपमा छौँ। प्रचण्डले अघि भन्नुभए झैँ कृषि प्रधान देशमा उत्पादन बढाउनु पर्ने हो नि त। हामीले भने कसले? सत्तामा पुगेका राजनीतिक दलका नेताहरूको यतातिर ध्यान पुग्नुपर्ने होइन र? गम्भीरतापूर्वक सोचौँ। प्रचण्डले बोल्नुभएका वस्तुगत अवस्थाको बोध भएको कुरो प्रचण्डले बुझ्नु भएको होइन भन्न सकिन्न, बुझ्नु भएको छ। प्रधानमन्त्री शेरबहादुरले बुझ्नु भएको छैन भन्ने कुरा होइन, बुझ्नु भएको छ। केपी ओलीले बुझ्नु भएको छैन भन्ने होइन, बुझ्नु भएको छ। तर उहाँहरूले किन केही गर्नै सक्नुहुन्न देशको निम्ति, देशको हितको निम्ति किन केही एक कदम पनि अगाडि बढ्न सक्नु भएको छैन? किन साम्राज्यवादीहरूको स्वार्थमा, विस्तारवादीहरूको स्वार्थमा, शक्ति केन्द्रहरूको स्वार्थमा मात्र लम्पसार पर्नुहुन्छ, घिसारिनुहुन्छ? यसको जवाब कसले दिने? नेताहरूले दिनु पर्यो कि परेन? यो देश गणतन्त्रात्मक देश भएको 15 वर्ष भयो। पञ्चायती तन्त्रले 30 वर्ष खायो, गणतन्त्रले 15 वर्ष खायो, त्योभन्दा पहिले संवैधानिक राजतन्त्रले 12 वर्ष खायो। अब कति वर्षपछि जनताको तन्त्र आउने हो? यो देशमा जनताको तन्त्रको विकास कसरी गर्ने, यसबारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएन र? संविधानले समाजवाद
उन्मुख शासन व्यवस्था भनेको छ यो शासन व्यवस्थालाई। आजैको दिन राष्ट्रपतिबाट जारी भएको सन्देश पढौँ, जनताको तन्त्र के हो त्यहाँ स्पष्ट बोलिएको छ। तर खोइ त जनताको तन्त्र। महारानीको शैलीमा राष्ट्रपतिको विलासी जीवन व्यतीत भइरहेको छ। स्वयं राष्ट्रपतिका पति मदन भण्डारीले बोल्नुभएको थियो, एउटा राजा रहनु र नरहनुमा कुनै फरक पर्नेवाला छैन। यदि राजतन्त्रात्मक कालको सामन्ती तन्त्र कायमै रह्यो, साम्राज्यवादीहरूको तन्त्र कायमै रह्यो भनेपछि राजतन्त्र गयो भनेर खुसियाली मनाइरहनु पर्ने केही छैन। यो मदन भण्डारीले दिएको सन्देश 2 कार्यकाल राष्ट्रपति भइसक्नुभएकी विद्या भण्डारीले मनन गर्नुभएको छ कि छैन? अहिलेका नेताहरूले मनन गर्नुभएको छ कि छैन? सामन्ती तन्त्रबाट हामी माथि उठेका छौँ कि छैनौँ? प्रचण्डले भाषण गर्ने बेला बोल्नुहुन्छ, केपी ओलीले भाषण गर्ने बेला बोल्नुहुन्छ, तर काम गर्ने बेलामा यी दुवैजनाले आफूलाई सामन्तकै रूपमा जनतामाथि सामन्ती तन्त्रको अनुभूति गराउने गरिकन काम गर्नुहुन्छ किन? यो प्रश्नको उत्तर उहाँहरू स्वयंले खोज्नुपर्ने अवस्था सृजना भइसकेको छ। 15औं गणतन्त्र दिवसको उपलक्ष्यमा भ्रष्ट नेताहरू, लुटेरा नेताहरू, दलाल नेताहरू, तस्कर नेताहरू, लम्पसारवादी नेताहरू बाहेक अरू सबै नेपाली जनतालाई शुभकामना दिन चाहन्छु। हस्, आजलाई यति मात्र। धन्यवाद।